मम्मी चिची हाने म टिका लगाउने म नाना नयाँ लगाउने भनेर त्यो यता उभिरहेको त्यो झलझल आयो क्या अनि दुई वर्ष म सुत्नै सकिनँ अनि अपाङ्ग भएकै कारणले श्रीमान पनि गुमाउनु पर्यो छोरा पनि गुमाउनु पर्यो फ्यामिली पनि गुमाउनु पर्यो बाबु काठमाडौँ छ भने गाउँमा भन्ने गाउँमा छ भने काठमाडौँ भन्ने गर्नुहुन्थ्यो सुन्नु होला दिएरा चिता मै दुखीको जीवनको कविता 2045 साल चैतको महिना 19 गते जन्म भयो शुक्रबारको दिन शुक्रबारको दिन बा आमाको छ जना छोरी घरमै खोटी भए कि मै मरी नमस्कार दर्शकबिन यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की दर्शकबिन आज हामीसँग कुरा आने क्रममा हुनुहुन्छ सुभद्रा पौडेलजी हुनुहुन्छ आउनुहोस् उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ स्वागत छ हजुरलाई अनलाइन टिभी नमस्ते फर्स्टमा त हजुरलाई बधाई छ है हजुरको पक्षमा चाहिँ अब फैसला भएको छ हजुरले चाहिँ न्याय पाउनु भएको छ एक वर्षदेखि अदालत धाइरहनु भएको थियो हजुरले चाहिँ जुन भिडियो हामीले पनि प्रस्तुत गरेका थियौँ जुन भिडियोलाई दर्शकले धेरै नै माया गर्नुभएको थियो र हजुरलाई बधाई छ थ्याङ्क यू र यो म तपाईँलाई खाना पनि ल्याइदिएको छु थ्याङ्क यू सो मच के भन्न चाहनुहुन्छ एकदम धेरै धन्यवाद हजुरलाई अनलाइन टिभी नेपाललाई पनि एकदम धेरै धन्यवाद अनि यो साथ सपोर्ट माया हौसला दिइरहनु भएको छ नि ज जसले जुन जुन ठाउँमा बसेर उहाँलाई पनि एकदम सम्झिन चाहन्छु एक टाइम कुरा गर्दाखेरि धेरै नै हुन्छ नि तपाईँ अब खै के हुन्छ थाहा नै छैन मेरो पक्षमा लड्ने आउँछ कि फैसला उहाँको पक्षमा आउँछ न्याय कहाँ गयो भन्ने कुरा धेरै गर्नुहुन्थ्यो तपाईँले गुनासो गर्नुहुन्थ्यो होइन तर ढिला चाँडो भए पनि न्याय पाउँछौँ हामीले भन्ने हामीले सुनेका थियौँ र आज तपाईँलाई देखेर त हुन्छ नि हो जस्तो पनि हामीलाई मनमा लाग्यो हजुर मलाई पनि लागेको छ नेपालमा पनि न्याय चाहिँ मरेको रहन्छ भन्ने चाहिँ महसुस भएको छ अहिले चाहिँ कहिले यो फैसला भयो ठ्याक्कै यो टाइम कस्तो भयो 29 गते बिहान म त्यो दिन मलाई अघिल्लो दिन बेलुकैदेखि कस्तो कस्तो लागिरहेको थियो कि अब एक वर्ष भइसक्यो फाइनल त हाम्रो एक दिन त अवश्य हुन्छ कुन दिन हुन्छ मलाई थाहा छैन अनि बिहान उठेर जाने बेला पनि मलाई एकदम पीडा भयो म भित्रै एकदम रोएँ कि अब मैले यस्तो के कस्तो फिल आयो भने मैले अपाङ्ग भएकै कारणले श्रीमान पनि गुमाउनु पर्यो छोरा पनि गुमाउनु पर्यो फ्यामिली पनि गुमाउनु पर्यो लास्टमा सम्पत्ति पनि केही पनि नपाउनु भएपछि त म त सोत सडकमा गएँ नि त अब मैले कसरी अगाडि बढ्ने त्यो सोचेँ कि यदि अदालतबाट अब डिभोर्स भयो भनिदियो भने त अब डिभोर्सै नहुँदा त हेर्न पर्दा त उहाँले केही हेर्नुभएको छैन भने अन्त डिभोर्स भइसकेपछि त उहाँले त अब माया मारिहाल्नुहुन्छ त्यहाँमाथि बच्चा पनि अहिले त भेट्न दिनुभएको छैन डिभोर्स भएपछि त कहाँ लिएर जानुहुन्छ म उहाँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त जान सक्दिनँ त्यसले मलाई धेरै पीडा भएको थियो म जान्न होस् अदालत भनेर एकचोटि त फेरि म जान लाग्यो भने चाहिँ पनि फेरि बसेको कि तर पनि अब मेरो पक्षमा पनि हुनसक्छ सपना चाहिँ राम्रै देखेको थिएँ है मैले म सपनामा एकदम विश्वास गर्छु अनि मैले देखेको सपनाहरू जस राम्रै देखेको थिएँ मैले खोला तरेको सपना देखेको थिएँ मलाई सपनाले चाहिँ जानकारी दिन्छ कि आज राम्रो हुँदैछ नराम्रो हुँदैछ भने चाहिँ ठ्याक्कै जानकारी दिँदै थियो अनि गएँ डर त लागिरहेको थियो है के हुन्छ कसो हुन्छ भनेर अब हामी 11 बजीभित्र पस्यौँ वकिलहरूले बहस गर्नुभयो मेरो केस हेर्नको लागि चाहिँ धेरै वकिल साहबले बहस गर्दै गर्दा म रोइरहेको थिएँ पछाडि उहाँहरूलाई आँसु देखाउन सकेको थिइनँ होइन पछाडि फर्किँदै आँसु पुस्दै रोइरहेको थिएँ अनि डिएचआरसी संस्थाबाट चाहिँ मेजर थापा हुनुहुन्छ मेरो केस लड्ने अनि त्यस्तै गरी चोकबहादुर मगर राम खड्का अनि काठमाडौँ जिल्ला अदालतकै सदस्य हुनुहुन्छ बिनु श्रेष्ठ उहाँहरू चारजनाले चाहिँ एक वर्षसम्म अहरात्र खटेर मलाई जोस न्याय दिलाएर छोड्नुभयो उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु त्यस्तै गरी वारिस बस्नुभएको थियो मेरो राजेन्द्र बोगटी सर उहाँले पनि धेरै हेल्प गर्नुभयो सुरुमा मलाई देख्ने बित्तिकै उहाँले चाहिँ मिडियामा देखेर आउनुभएको है मलाई मिडियामा देख्ने बित्तिकै यो केटीको केसमा चाहिँ म केही हेल्प गर्छु भनेर आउनुभएको रहेछ उहाँले सुरुमै मलाई म तिमीलाई साथ दिन्छु भनेर वचन दिनुभएको थियो आज उहाँहरू सबैजनालाई निमाउनु भयो अब यस्तै गरी जसरी मलाई साथ सपोर्ट दिइरहनु भएको छ अब जुन कार्यान्वयन हुनु बाँकी छ है अदालतको फैसला मात्रै भएको छ र त्यो फैसला मेरो हातमा पनि आएको छैन त्यो तिहारपछि आउँछ र त्यसलाई कार्यान्वयन गराउनु पनि उहाँहरूले त्यति नै हेल्प गर्नुहुन्छ त्यति नै सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा गर्दछु उहाँकोबाट चाहिँ बाँकी नै छ होइन हजुर उहाँकोबाट चाहिँ बाँकी नै छ
त्यसमा अझ के डर लागेको छ कि के हुन्छ? अब फैसला मात्र भएको छ नि त होइन? हजुर, फैसला मात्रै भएको छ होइन, पहिलाचोटि आदेश भएको थियो दुईचोटि, आमा बिदाको बेला बच्चाले लान पाउने, अनि बच्चा जहाँ भए पनि आमाले बिना अवरोध गएर भेट्न पाउने, बोल्न पाउने, बस्न पाउने सबै अधिकार दिँदाखेरि पनि उहाँले चाहिँ आल्टल आल्टल गरिरहनु भएको थियो। बाबु थिएन, बाबु काठमाडौँ छ भने गाउँमा भन्ने, गाउँमा छ भने काठमाडौँ भन्ने गर्नुहुन्थ्यो। जुन अदालत जानुभन्दा अहिले दिन एकचोटि फोन गरेर बाबुसँग कुरा गराइदिने, नि मैले सधैँ कुरा गराइदिएको छु भनेर अदालतमा पेस गर्ने प्रमाण, त्यस्तो गर्नुभयो एकचोटि। अनि धेरै दुःख लाग्यो मलाई त्यस्तो गर्दाखेरि होइन, बाबुलाई स्कुलमा गएर दुई मिनट भेट्छु मैले, अनि माया लाग्छ त्यो भिडियो फेसबुकमा हालेको थिएँ, अनि सधैँ गएर भेट्ने गरेको छ भनेर त्यो पनि पेन ड्राइभमा लगेर त्यो पनि पेस गर्नुभएको रहेछ। अनि विभिन्न मिडियामा चाहिँ मेरो चरित्र हत्या गर्यो, यस्तरी भिडियोहरू भाइरल गर्यो, यस्तरी चरित्र हत्या गर्यो भनेर त्यो 12 भिडियो पनि पेस गर्नुभएको रहेछ। त्यो कुन कुन भिडियो पेस गर्नुभएको छ त्यो मैले चाहिँ हेरेको छैन होइन, प्रायः जसो मिडियाले चाहिँ गलत टाइटल पनि राखिदिनु भएको छ कि, त्यो कारणले नै मलाई केसमा अलिकति गाह्रो चाहिँ परेको थियो। एकजना सुरुमा एकचोटि इन्टरभ्यू लिने मिडियाले चाहिँ के राखिदिनु भएको रहेछ भने, श्रीमानले दोस्रो बिहे गरेको कारण कष्टकर जीवन जिउँदै गायिका भनेर हालिदिनु भएको रहेछ, अनि उहाँले दोस्रो बिहा गरेको ल देखा प्रमाण भनेर ठ्याक्क ऊ गर्नुभयो कि। लास्टमा मैले अब त्यो मिडियासँग कन्सल्ट गरेर यो गलत हो भनेपछि उहाँले सच्याउनु चाहिँ भयो, तर उहाँले चाहिँ पहिला पनि स्क्रिनसट गरेर जसरी नि मलाई ब्ल्याकमेल गर्नु छ नि त, अनि त्यस्तो गरिरहनु भएको थियो। अनि अहिले चाहिँ अब मिडियाहरूले पनि साथ सपोर्ट दिनुभएको छ, जे छ त्यही राखिदिनु भएको छ, जानकारी गराइरहनु भएको छ, अपडेटहरू दिइरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। प्रायः जस्तो सबै मिडियाले यसै गर्नु भन्न चाहन्छु। कतिपय मिडियाले चाहिँ भ्युज कमाउनेले गलत टाइटलहरू राखिदिनुहुन्छ, त्यसो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। मलाई धेरै नै साथ सपोर्ट दिनुभएको छ, आज मिडियाले नै म यहाँ आएको छु भने मैले मिडियालाई गलत भन्न नि मिल्दैन, तर कुनै कुनै मिडिया चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब जे होस् भए पनि सतर्क हुनुहोस् भन्न चाहन्छु। अझै पनि ढुक्क त छैन म होइन, कार्यान्वयन अब बाबु चाहिँ लिएर आउँछु म, बाबु लिएर, बाबु अब अहिले गाउँमा छ, दसैँमा उहाँले लिएर जानुभएको, दसैँमा आमासँगै बाबु बस्न पाउने भनेर आदेश हुँदा नि उहाँले लिएर जानुभयो कि, मैले फोन पनि गरेको थिएँ, अनि बाबुको स्कुलबाटै ल्याउनु पर्ने, म बिरामी भएँ त्यतिखेर, अनि पछि मैले फोन गर्दा स्कुल बिदा भइसकेछ, अनि उहाँले अब घर लगाएछ भन्नुभयो कि, मैले फोन गर्दाखेरि उहाँ यहाँ बस्ने, बाबु एक्लै घर त पक्कै जाँदैन, त्यो 5 वर्षको बच्चा, अनि झुट बोल्नुभयो, ठिकै छ भनेर, अनि लास्टमा म बाबु त मेरै हातमा हुन्छ, मसँगै आउँछ भनेर, अनि 3 वर्ष भयो टिका नलाएको दसैँमा। दसैँ जस्तो टाइममा जे भने आफ्नो छोरालाई आफ्नो सन्तानलाई त जो कोहीलाई पनि टिका लाउन मन लाग्छ, एउटा आमालाई त झन् कति लाग्छ, त हामीले त भन्न पनि सक्दैनौँ होइन, कल्पना पनि गर्न सक्दैनौँ। 3 वर्ष भइसक्यो तपाईँले आफ्नो छोरालाई टिका पनि लगाउन पाउनु भएको छैन, र यो वर्षमा लाउन पाउँदा पाउँदै पनि तपाईँले लाउन पाउनु भएन श्रीमानको कारणले। हजुर, यो वर्ष चाहिँ अब टिका लाउन पनि पाउँछ, घरमा ल्याएर राख्न पनि पाउँछ। बिदाको बेलामा चाहिँ मम्मीसँगै बच्चालाई बिना अवरोध बिना दिनु भनेको हुनाले, अनि मैले चाहिँ अब जो अब अदालतमै गएको छ नि, जसले म अब मुद्दा हाल्न गएको छ नि, अदालतको आदेश मान्छु भनेर गएको मान्छेले आदेश उल्लङ्घन गरेर बाबुलाई टिका लाउन समेत नदिँदाखेरि चाहिँ धेरै पीडा भयो, अनि फोन गर्दाखेरि चाहिँ टिकाको पर्सिपल्ट ल्याइदिन्छु त्यही बेला ला भन्नुभयो, अनि म कुरेर बसेँ। तर पूर्णिया दिनसम्म पनि बाबु पनि ल्याउनु भएन, कल पनि गर्नु भएन, मैले गरेर कल पनि उठाउनु भएन, ठिकै छ, नलाए पनि छोरा त मेरै हो। अपडेट चाहिँ गराइरहेको थिएँ फेसबुकमा, टिका लाउन नपाने, रातभरि निन्द्रा लागेन है, टिकाको दिन चाहिँ म सुत्नै सकिनँ, 2 वर्षमा मलाई निन्द्रै लागेन, जतिखेर नि त्यही बाबु मात्रै झलझल आइपुग्यो। पहिला अगाडि सानो बेला छँदाखेरि टिका लगाएको थिएँ नि त, मम्मी चिची हाने म टिका लगाउने, म नाना नयाँ लगाउने भनेर त्यो यता उभिरहेको त्यो झलझल आयो कि, अनि 2 वर्षमा म सुत्नै सकिनँ, अनि म जे भए पनि फेसबुकमा अपडेट गर्छु कि, अनि आज निन्द्रै लागेन, तिमीलाई धेरै सम्झेर यस्तो यस्तो भनेर अपडेट गरेपछि अनि फेरि अलिकति हल्का भयो मन, अनि ठिक छ भनेर अनि फेरि सुतेँ। अब आफ्नो मनमा लागेको कुरा तपाईँको पोख्नलाई कोही हुनुहुन्न नि, तपाईँको साथमा, तपाईँको साथमा फेसबुक छ जुन चाहिँ माध्यमलाई तपाईँले एकदम मजाले युज गरिरहनु भएको छ, त्यसमा धेरै कुराहरू सेयर गर्नुहुन्छ, र जुन कुरा सेयर गरेपछि मनमा ढुक्क आनन्द आयो। हजुर, धेरैले हेर्नुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ, अनि बाबु लास्टमा तपाईँकै हुन्छ, तपाईँ धैर्य गरेर बस्नुहोस्, तपाईँले न्याय पाउनै हुन्छ भन्नुहुन्थ्यो, अनि आज उहाँहरूले मेरो लागि गर्नुभएको प्रार्थना चाहिँ सफल भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। छैन भएको छैन, छोरासँग त अब अदालतबाट फैसला भएपछि मैले ल्याउनु पाउँछु भनेर म दौडधुप गरेर स्कुलमा, त्योभन्दा अगाडि चाहिँ म स्कुलमा गएर 1 मिनट 2 मिनट मरेर गएर भेट्थेँ नि त। अब बाबु ल्याउनु पाइनु भइसकेपछि म किन स्कुलमा गएर 2 मिनट त्यो त्यहाँ उभिएर भेट्ने, मलाई नि त गाह्रो हुन्छ उभिनलाई भन्ने, यहीँ ल्याउँछु यहीँ राख्छु भनेर अनि गइनँ। नगएपछि गफ गर्न गर्न छैन, अहिले त कति भइसक्यो, 3 महिना जति नै लगाइसक्यो होला, त्यो भदौ असुस कार्तिक
भदौको कति कतितिर त्यो आदेश भएको थियो, अनि त्यो आदेश नमानेपछि असोजमा फेरि अर्को आदेश भयो, त्यो पनि नमानेपछि लास्टमा चाहिँ अनि फैसला भएको छ। अब चाहिँ पाउँछु कि भन्ने आश, त्यही पनि के हो र थाहा छैन। त्यही पनि मनमा कहीँ कतै डर भन्ने चाहिँ लागिरहेको छ होइन? डर त लागिहाल्छ नि, अब अझै पनि अब आदेश मात्र भएको छ, कार्यान्वयन भएको छैन, मेरो कमाइ केही छैन, म बाटोमै सुत्छु, बाटोमै खान्छु, म केही दिन सक्दिनँ भन्दै हिँडिरहनु भएको छ। अब मलाई अन्याय भयो भनेर सर्वोच्च अदालत जानुभयो भने अझै मैले एक वर्ष अझै दुःख पाउँछु, अब त्यो त भन्न सकिँदैन। जे भए पनि जहाँ गए पनि लास्टमा न्याय चाहिँ पाउँछु भन्ने फिल भएको छ अहिले चाहिँ मलाई, किनकि मैले गलत गरेको छैन नि त। गलत नगरिसकेपछि चाहिँ अब कानुनले पनि त को कसलाई न्याय दिनुपर्छ भनेर त उहाँले नि त हेर्नुहुन्छ नि त। यो एउटा फैसलाले चाहिँ मनमा एउटा आँट आएको छ तपाईँ, हजुर, अब चाहिँ मैले न्याय पाउँछु, मैले कुनै गल्ती गरेको छैन होइन। एक वर्षदेखि धाइरहनु भएको थियो अदालत दिनरात नभनिकन, यति गाह्रो हुन्छ तपाईँलाई एउटा स्कुटीमा जानलाई कति टाढा होइन, त्यो पनि तपाईँलाई घाममा पनि तपाईँ धेरै बेरसम्म बस्नुहुन्न, तपाईँले भन्नुभएको थियो जुन चाहिँ खुट्टालाई प्रब्लम हुन्छ, हामीसँग कुरा गर्दा जस्तो भन्नुभएको थियो। हजुर, भदौको 12 गते एक वर्ष भएर यति आइसक्यो, एक वर्ष नि बढी धेरै, अब दुःख त जन्मेको 8 महिनादेखि, जन्मिँदा त दुःख थिएन, जुन 8 महिनापछि आफ्नो खुट्टा गुमाएँ नि, त्यसपछि धेरै दुःख धेरै सङ्घर्ष गर्दै यहाँसम्म आएँ। तर बिहा भएपछि चाहिँ अझै धेरै सङ्घर्ष गर्नु पर्यो, अब सङ्घर्षले नै केही सिकाउँदो रहेछ। अब उहाँहरूको परिवारलाई पनि नराम्रो भन्दिनँ, जस आज एउटाले मात्रै माया गरेको भए म त्यही एउटाको मायामा मात्रै भित्र बसिरहेको थिएँ भने आज उहाँले छोडेर उहाँले नहेरेर उहाँको फ्यामिलीले लत्याएपछि मैले धेरै माया गर्ने आफन्तहरू पाएको छु, त्यसै म खुसी छु। कतिजना त होपलेस हुनुहुन्छ, अब आफ्नो श्रीमानको पनि सपोर्ट भएन भने, फ्यामिलीबाट पनि सपोर्ट भएन भने, काठमाडौँ जस्तो ठाउँमा एउटा केटी मान्छेलाई बस्नलाई धेरै गाह्रो हुन्छ, खानालाई गाह्रो हुन्छ, एक त तपाईँ अब शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ होइन, झन् तपाईँलाई त धेरै नै गाह्रो हुन्छ। हजुर, गाह्रो त तपाईँले पुरै पन्छाएर अगाडि बढ्दै हुनुहुन्छ, पहिलाको सुभद्रा पौडेल र अहिलेको सुभद्रा पौडेलमा हेर्दाखेरि आफूले आफूलाई कतिको चेन्ज पाउनुहुन्छ? धेरै नै, पहिला चाहिँ म अब म यो कोठाभित्रै मर्छु होला, किनकि अब को छ त मलाई साथ दिने, मैले 9 महिनासम्म कोठाको भाडा तिरेको थिइनँ, घरबेटीले आएर यो मेरो धर्मशाला होइन कोठा खाली गर भन्नुहुन्थ्यो, हस्बेन्डलाई फोन गर्यो भने निक्लेर जा भन्नुहुन्थ्यो है, बा आमालाई फोन गर भने अब चामल पठाइदिन्छु कि यता आएर बस भन्नुहुन्थ्यो, अनि जसलाई गरेँ नि अब केही पनि नहुने, अनि एकदम पीडा हुन्थ्यो, म कि मेरो सडकमै बास हुन्छ कि म यही कोठाभित्रै कुहिएर मर्छु, त्यस्तो फिल हुन्थ्यो। अब चाहिँ म मात्रै होइन अरू पनि दुःखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, मैले गर्न सक्ने ठाउँमा उहाँहरूलाई पनि मैले गर्छु, सल्लाह सुझावहरू दिन्छु, यस्तो गर्नु उस्तो गर्नु भन्छु, धेरै हुनुहुन्छ। हिजो मात्रै नि 3 आउनुभयो कि मलाई भेट्नलाई, अब कोही शारीरिक अपाङ्ग नै हुनुहुन्छ, कोही सपाङ्ग नै हुनुहुन्छ, सबै श्रीमानबाट पीडित के, पहिला बिहा गर्ने अनि लास्टमा चाहिँ अनि अरू केटीसँग लाएर अनि उहाँलाई लत्याउने अनि कुट्ने पिट्ने, राति अब श्रीमान श्रीमती मात्रै एउटा रुम लिएर बसेको हुन्छ, रातभरि श्रीमानले पिट्छ, कतिखेर म मर्छु थाहा हुँदैन, त्यस्तो त्यस्तो भन्ने धेरैजना हुनुहुन्छ साथीहरू। उहाँहरूलाई पनि अब मैले मात्रै नभएर हजुरहरू सबैको साथ सपोर्टले चाहिँ उहाँहरूलाई केही गर्न सकिन्छ जस्तो लाग्छ। अहिले पनि कतिको त्यो दिनलाई सम्झेर तपाईँ रुनुहुन्छ, जुन कुरालाई चाहिँ तपाईँले पहिला धेरै फेस गर्नुभएको छ, त्यो दुःखलाई हुन्छ नि, तपाईँले भन्नुभयो नि अघि मनमा मलाई लाग्थ्यो कि यही रुममै म सडेर बस्थेँ होला, कि मेरो रोडमा बास हुन्थ्यो, कि का पार्टीमा बास हुन्थ्यो होला भनेर तपाईँको मनमा थियो, तर त्यो कुरालाई चाहिँ तपाईँले पाउनु भएन, जुन चाहिँ तपाईँले हुन्छ नि म सडेर बसोला, त्यो कुरालाई एकदम फेस गरेर हिम्मत गरेर अहिले तपाईँ यो ठाउँमा आउनुभएको छ, पक्कै पनि यही रुममा बसेर यही सिरानीमा बसेर तपाईँ कति रुनुहुन्थ्यो होला त्यो दिनलाई सम्झेर अहिले पनि? हजुर, मेरो त दुईवटा सिरानी त मैले 4 वर्षसम्म जहिले पनि बेलुका जब बेलुका खाना खाएर सुत्ने बेला हुन्छ नि, खाना पनि हुँदैन थियो खानालाई, जब सुत्थेँ अनि आँसु मात्रै आउँथ्यो आँखाबाट, त्यो दुईवटा सिरानी चाहिँ मेरो 4 वर्षसम्म भिजेर कुहाएर फालेँ मैले, भन्छु कति बगाए होला आँसु, आफै कल्पना गर्नुहोस्। त्यो त हामी कल्पना नि गर्न सक्दैनौँ तपाईँको त्यो दुःखलाई, तपाईँको त्यो आँसुलाई, जुन तपाईँलाई हामीले हिम्मत चाहिँ दिन सक्छौँ हिन्दी, र जुन चाहिँ हामीले दिएको हिम्मत, तपाईँले त्यो हिम्मतलाई लिएर अहिले तपाईँ यसरी अगाडि बढिरहनु भएको छ, जुन तपाईँको पहिलाको सुभद्रा दिदीलाई देख्दा फेरि अहिलेको सुभद्रा दिदीलाई देख्दा फेरि हामीलाई पनि साह्रै नै खुसी लाग्छ, दिदीले आफूले आफूमा यति धेरै चेन्ज लिएर आउनुभएको छ आफ्नो जीवनमा। यो चेन्ज ममा मात्रै आएको होइन, तपाईँहरू सम्पूर्ण मिडिया कर्मी लगायत देश विदेशमा बस्नुभएका मेरा सम्पूर्ण आफन्तहरू जसले माया दिनुभयो, हौसला दिनुभयो, सपोर्ट गर्नुभयो, मैले खाना नपाएको बेलामा मलाई पैसा पठाइदिनुहुन्थ्यो, म त्यसैले किनेर खान्थेँ, मेरो ग्यास छैन दाइ भनेर एकजनालाई भन्यो भने ल ठिक छ ग्यास किन, म एक वर्षमा तिमीलाई ग्यास किन्ने पैसा पठाइदिन्छु भन्नुहुन्थ्यो, अनि भन्न त म सक्दिनँ थिएँ, एक दुईजनालाई चाहिँ भन्थेँ होइन, अनि कस्तो हुन्थ्यो भने जस्तै
आज मसँग एक रुपियाँ पैसा छैन, मेरो भोलि भाडा तिर्नुपर्ने छ घरको, अरू केही नगरे पनि बरु भोकै भन्न सकिन्छ, अर्काको घरमा बसी चाहिँ भाडा त तिर्नै पर्छ होइन, ए भगवान् भोलि चाहिँ मैले कसरी भाडा तिर्ने होला त भन्दाखेरि, अनि कि रातको 12 बजे कि 2 बजे कि बिहान उज्यालो हुँदाखेरि मेरो मोबाइलमा पैसा आइसक्थ्यो क्या, कसैले म यस्तो गरिदिन्छु भनेर, अनि त्यो चाहिँ भगवान्को देनै जस्तो लाग्छ कि, मैले गलत गर्दै हुनेको भए, मैले अन्याय गर्दै हिँडेको भए मैले यो पाउँदिनँ थिएँ, किनकि मैले कसैलाई पनि नराम्रो होस् भनेर म सोच्दिनँ, अझै पनि मलाई गलत भन्ने मलाई नराम्रो सोच्ने पनि धेरै हुनुहुन्छ, विदेशबाट राति कल गरेर एकदम अनावश्यक टर्चर दिने पनि धेरै हुनुहुन्छ, अब म यस्तो पीडित छु यस्तो दुःखी छु अनि त्यहीमाथि नै मलाई टर्चर दिएर उहाँलाई खुसी लाग्छ, त्यस्ता मान्छे पनि धेरै हुनुहुन्छ, अब ज जसले जस्तो सोच्नुभयो आफ्नो दिमागले सोच्नुभयो होइन उहाँले जस्तो संस्कार पाउनुभयो त्यस्तो गर्नुभयो, अब उहाँलाई पनि केही भन्न चाहनु, फोन नम्बर दिन्छु, अब कतिलाई माया लाग्छ कतिले म तिमी आफ्नै पोखराबाट गर्नुहुन्छ, एकजना आमाले मलाई तिमी मेरो आफ्नै छोरी जस्तो लाग्छ भन्नुहुन्छ, फोन गरिरहनुहुन्छ, अमेरिकाबाट गर्नुहुन्छ, पौडेल हुनुहुन्छ भोला पौडेल, मलाई तिमी आफ्नै बहिनी जस्तो लाग्छ, तिमी मेरो बहिनी हो भन्नुहुन्छ, अनि त्यस्तो धेरैजना सासूको दिने आफन्तहरूलाई त मैले फोन नम्बर दिनै पर्छ नि त, अनि त्यसरी फोन नम्बर दिँदा चाहिँ अनि गलत नियत भएका जो आमाको कोखबाट नजन्मिएका भन्न चाहन्छु कि म उहाँलाई चाहिँ, आमाको कोखबाट नजन्मिएका आफ्नो दिदीबहिनी कस्ता छन्, दिदीबहिनीले कस्तो दुःख भोगिरहेका छन् भन्ने महसुस नभएका पशुतुल्य व्यवहार भएका हुन्छन् नि प्रायः जसो, उहाँहरूले चाहिँ धेरै नै दुःख दिने, मलाई मात्रै नभएर धेरैलाई त्यस्तो उहाँहरूको त्यो के अब फ्री टाइम हुन्छ नि, काम गरेर आएपछि फ्री टाइम हुन्छ नि, त्यो बेला चाहिँ केटीहरूलाई फोन गर्ने, टर्चर दिने, भिडियो कल गर्ने, अनावश्यक म पैसा पठाइदिन्छु मैले भनेको मान भन्ने, त्यस्तो पनि धेरै छ होइन, उहाँहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने, यतिन्जेल त मैले सहेँ, अब म सहनेवाला छैन, तपाईँहरूले त्यस्तरी नेगेटिभ सेन्सले भिडियो कल गर्नुभयो भने म त्यसलाई स्क्रिनसट गरेर यस्तै गरी मिडियाबाट फ्ल्यास गर्नेछु, यो चाहिँ म गरेरै छोड्छु, किनकि मैले त्यसो गरेँ भने उहाँहरूमा अर्कोचोटि गर्ने आँट हुँदैन र अरू पीडितहरूलाई चाहिँ दुःख दिन पाउनुहुन्न नि त, मैले त्यो गर्नै पर्छ, म सहेर बसेँ नि त अहिलेसम्म चाहिँ, अब चाहिँ सहनेवाला छैन, त्यसरी चाहिँ अनावश्यक अरूलाई कहिले पनि टर्चर र दुःख चाहिँ दिनु हुँदैन, म पनि यही नै भन्छु, त्यही पनि हो नि, त्यही पनि दिदीलाई त्यसरी गर्नु पनि हुँदैन होइन, दिदी तपाईँ म्युजिक भिडियो पनि आएको थियो जुन चाहिँ दर्शकले धेरै मन पराइदिनु भएको छ, 5 दिनमै 5 लाख अलिक बढी भइसकेको छ जुन भिडियोलाई, 43,000 चाहन्छन् होइन, सो कस्तो भयो म्युजिक भिडियो गर्दा, फेरि भिडियोमा हामीले तपाईँलाई नै देख्न सक्छौँ, तपाईँकै कथालाई नै हामीले हुन्छ नि, तपाईँले पहिला हामीलाई भन्नु मात्र हुन्थ्यो यस्तो यस्तो भएको थियो बच्चा बेला पनि भन्नुभएको थियो, तर त्यो भिडियोमा चाहिँ हामीले फिल गर्न सक्छौँ कि दिदीले कस्तो भोग्नु भएको रहेछ, रियल कहानी नै देखाउनु भएको छ, स्वयं आफै खेल्नु भएको छ होइन, स्वयं म आफै खेलेको छु, मेरो मम्मी बाबा हुनुहुन्छ रियल मम्मी बाबा, अनि मेरो दिदी अनि दिदीको छोराछोरीहरू धेरैजना हुनुहुन्छ, अनि एक दुईजना अरू कलाकारहरू हुनुहुन्छ, सबैले साथ सपोर्ट माया हौसला दिनुभयो, एकदम खुसी छु त्यसमा चाहिँ। कस्तो भयो शूटको क्रममा? सुटिङ गर्दा हामी बिहान 4 बजे उठेर गएको है, 4 बजेदेखि बेलुका 9 बजेसम्म लाग्यो सुटिङ गर्न, नि अझै हामीले सबै समेट्न सकेनौँ किनकि एक दिनको टाइममा छोटो अवधि थियो, म त्यो बैशाखी टेकेर यताउति हिँड्नु पर्ने, मलाई त्यो दिन धेरै गाह्रो भयो, अनि जे सबैजनाले खटेर गर्नुभयो, त्यो गीतको निर्देशन गर्नुभएको छ रमेश श्रेष्ठ, उहाँले पनि टाउको दुःख भन्नुहुन्थ्यो, त्यो गीत गर्दै गर्दाखेरि भिडियो गर्दै गर्दाखेरि टाउको दुःख भनेर उहाँले निम्स खाएर गर्नुभएको थियो, त्यही पनि आज सफल बनाइदिनु भयो, मलाई विदेशमा हुनुहुन्थ्यो, अनि दाइ मैले यसरी एउटा गीतको भिडियो गर्न लागेको मलाई त 10 लाख लाग्छ 5 लाख लाग्छ भन्छन् भन्दाखेरि हाहा हाहा भन्नुहुन्थ्यो कि उहाँले, उहाँलाई थाहा छ पहिलेदेखि गरिरहनु भएको छ, म एउटा पीडितलाई उहाँ लुट्ने बहानाले 5 लाख 10 लाख लाग्छ भन्दाखेरि त मलाई थाहा छैन, म त 10 लाख पनि दिन तयार थिएँ नि त, मसँग थिएर र पो मलाई गाह्रो भएको थियो त, त्यत्रो लाग्दैन बहिनी, क्यामेराको यति लाग्छ, क्यामराम्यानको यति लाग्छ, एडिटको यति लाग्छ, तपाईँ आफै दिनु, ककललाई कति लाग्छ आफै दिनु, म तपाईँको 1 रुपियाँ लिन्न, बरु परेको म आफै हेल्प गर्छु भन्नुभएको थियो, दादालाई एकदम सम्झिन चाहन्छु, रमेश श्रेष्ठ साउदीमा हुनुहुन्छ, गइसक्नुभयो, आएर मेरो भिडियो बनाएर गइहाल्नुभयो, अनि उहाँहरूले नि एकदम अहिलेसम्म बनाएको भिडियोभरिमा एकदम सन्तुष्टि भएको छु म यो भिडियोले भन्नुहुन्छ, उहाँलाई नि हृदयदेखि नमन गर्न चाहन्छु, त्यस्तै गरी जियासँग हुनुहुन्छ, मैले यो गीत पहिला 40 मिनटको बनाएको थिएँ, अनि उहाँले चाहिँ यो गीत तिम्रो लामो भयो यसलाई छुट्याउनु पर्छ यो शब्द राख भनेर, उहाँ पनि कलाकारै हुनुहुन्छ, 4-5 वटा गीतहरू गाइसक्नु भएको छ, तर त्यति हाइलाइटमा चाहिँ आउनु भएको छैन, बाहिर हुनुहुन्छ नि त, त्यही भएर, तर धेरै गीत सङ्गीतमा चाहिँ मलाई धेरै हेल्प गर्नुहुन्छ उहाँले, चिया सङ्गम उहाँलाई पनि सम्झिन चाहन्छु, त्यस्तै गरी कलाकारहरू धेरै हुनुहुन्छ, सबैको नाम लिन सम्भव छैन, त्यहाँ बिहे गर्दाखेरिको सिनमा जुन हात राखिदिनु भएको छ मेरो बाबा आफ्नै, मलाई जन्मदिने बुवा हुनुहुन्छ रामकृष्ण पौडेल, मम्मी हुनुहुन्छ मैया पौडेल, अनि म सानो बेलामा चाहिँ मेरो दिदी माइली दिदीले मम्मीको रोल गर्नुभएको छ, अनि सानो बेलामा बाबाको रोल चाहिँ
सन्तोष तिमलसिना, त्यस्तै गरी पुरेत भन्नुभएको छ सन्तोष दाहाल, त्यस्तै गरी किरण केसी र आकृति सुवेदीले नन्दको रोल गरेको छ, आरके गौरव रुमाल हुनुहुन्छ नुवाकोटदेखि आएर मेरो हस्बेन्डको रोल गर्नुभएको छ, अनि मलाई त सबैले थुक्छन् होला है, मलाई त सबैले गाली गर्छन् होला है, श्रीमतीलाई यस्तो हेला गर भनेर भन्नुहुन्छ, तर अब त्यो त बुझिहाल्नुहुन्छ नि होइन दर्शकहरूले, कतिपयले चाहिँ रियल हस्बेन्ड हो भनेर पनि सोध्नुहुन्छ कि कतिपयले, अनि त्यो चाहिँ रियल हस्बेन्ड चाहिँ होइन, उहाँ चाहिँ भिडियोको लागि मात्रै हस्बेन्ड भन्नुभएको हो। भिडियो चाहिँ उहाँले भनेपछि पक्कै पनि हामीलाई कौतूहल हुन्छ कस्तो रह्यो भिडियो भनेर तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ उहाँको आफ्नै युट्युब च्यानल सुभद्रा पौडेलमा चाहिँ उहाँले राख्नु भएको छ, जुन चाहिँ राम्रो राम्रो कमेन्ट राम्रो राम्रो प्रतिक्रिया छ तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। र मैले अघि पनि कुरा गरेँ भिडियोमा चाहिँ हुन्छ नि अब तपाईँलाई स्पेसली धेरै नै गाह्रो भयो होला त्यो अभिनय गर्दा, फेरि तपाईँको फर्स्ट पनि हो होइन, अभिनय गर्दा त धेरै गाह्रो भयो, म त बैशाखी टेकेर गरेँ होइन, बैशाखी टेक्दाखेरि मलाई बैशाखी टेक्ने बानी छैन, म प्रायः जस्तो आर्टिफिसियल खुट्टा लगाएर नै हिँड्छु, अनि कहिले कहिले त्यो खुट्टाहरू भाँचिँदाखेरि मात्रै बैशाखी टेक्छु क्या मैले, अनि यस्तो यो काहीमा बैशाखी राख्दा राख्दै त्यो पुरै पाचेको थियो, अनि खुट्टा लगाएर पनि गर्नुपर्ने कतिपय ठाउँमा खुट्टा लगाउँदा नि यो पाचेको थियो, म त तिन दिन आएपछि तिन दिन थला परेँ, म मात्रै होइन सबैजनालाई गाह्रो भएको छ, त्यो बेला मेरो बाबा मम्मी झन् अब बुढेसकाल लगाइसक्यो होइन, 60-65 वर्ष नआइसक्नुभयो, अनि उहाँहरूले पनि दिनभरि खटेर सुटिङ भन्ने नै थाहा थिएन उहाँलाई कस्तो हुन्छ सुटिङ के थाहा, पहिलोचोटि क्यामेरा फेस गर्नुभएको, त्यही पनि ठिकै राम्रै भयो राम्रै भयो, सबै नयाँ कलाकार एक दुईजना मात्रै पुरानो हुनुहुन्थ्यो, अरू त जम्मै नयाँ कलाकार हो, त्यही नयाँ कलाकारलाई नि सिकाएर यहाँसम्म लिएर आउनु भएको छ, रमेश दाईलाई चाहिँ मान्नै पर्छ। सुन्नु होला दिएर चिता मै दुखीको जीवनको कविता, 2045 साल चैतको महिना 19 गते जन्म भयो शुक्रबारको दिन, शुक्रबारको दिन बा आमाको छ जना छोरी कर्मै खोटी भए कि मै मरी, कर्मै खोटी भए कि मै मरी। धन्यवाद, थ्याङ्क यू सो मच दिदी, अति राम्रो छ गीत, र मैले अघि नै भन्छ कि यो गीत हेर्न चाहनुहुन्छ सुभद्रा दिदीको युट्युब च्यानलमा, आफ्नै युट्युब च्यानलमा उहाँले चाहिँ राख्नु भएको छ, जुन गीतलाई हेरेर माया गरिदिनु होला। र अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा चाहिँ हामीले यो गीतको सुटिङ गर्दै गर्दाखेरि चाहिँ हाम्रो 6 दिदी बहिनीमध्ये हामी 5 मात्रै त्यहाँ उपस्थित थियौँ, अनि अङ्कलको छोरी अनि अर्को फुपूको छोरी हुनुहुन्थ्यो, तर मेरो साइली दिदी चाहिँ गाउँमा हुनुहुन्थ्यो, उहाँ चाहिँ आउन सक्नु भएन, उहाँले चाहिँ धेरै मिस गरेको छु कि, मैले त्यो बेला पनि मिस गर्छु अहिले पनि मिस गरिरहेको छु कि, दिदी चाहिँ अब मैले बाबामाको 6 छोरी भन्दाखेरि 6 छोरीलाई राख्नु पाएको भए चाहिँ अझै खुसी हुन्थ्यो कि जस्तो लागेर उहाँलाई चाहिँ एकदम मिस गरिरहेको छु। अनलाइन टिभीलाई भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु, अनि त्यस्तै गरी देश विदेशमा बसिरहनु भएका मेरा सम्पूर्ण आफन्तहरू, उहाँहरूलाई त के भन्ने शब्दै छैन, मैले भन्नै पर्दैन, धेरै माया गरिरहनु भएको छ, अझै पनि मलाई धेरै माया गर्नुहोला, कतिपयलाई चाहिँ सहयोग गर्न मन लाग्छ तर आफूसँग क्यास हुँदैन, दिन सक्नुहुन्न भने मेरो गीतहरू मेरो भिडियोहरू सुभद्रा पौडेल युट्युब च्यानलमा गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, हजुरहरूले सेयर गरेर धेरै दर्शक सामु पुर्याइदिनु भयो भने मलाई करोडौँ बराबरको सहयोग गरेको म सम्झिने छु, त्यस्तै गरी मेरो केस हेरेर मलाई सहयोग गर्नुहुने वकिल साहेबहरू सबैजनालाई सम्झिन चाहन्छु, अब मलाई न्याय दिलाउने न्यायाधीशलाई पनि सम्झिन चाहन्छु, अब नाम चाहिँ नलिऊँ होइन, अब गाह्रो हुन्छ नि त मान्छेलाई आफ्नो ठाउँमा बसेर, मान्छेले सबैले आफ्नो काम गर्नुपर्ने हुन्छ, जस जसले सबैको नाम लिँदा त त्यहाँ सम्भव हुँदैन, अहिलेसम्म 4 मलाई साथ सपोर्ट माया हौसला ज जसले जुन जुन ठाउँबाट दिइरहनु भएको छ उहाँलाई धेरै धन्यवाद, ज जसले जा साथ सपोर्ट दिनुभएको छैन माया हौसला दिनुभएको छैन नेगेटिभ सेन्सले हेर्नुहुन्छ अनि मलाई नै गलत ठान्नुहुन्छ उहाँहरूलाई पनि धेरै धन्यवाद, थ्याङ्क यू सो मच दिदी, अनि फेरि तपाईँलाई म फेरि पनि बधाई दिन चाहन्छु किनभने न्याय पाउनु भएको छ, तपाईँले ढिलो भयो नि चाँडै भयो भने न्याय त न्याय नै हो, न्याय जुन पाउनु भएको छ, हजुर थ्याङ्क यू।